दर्शकबिन, दाङमा नेपाली सेनाका जवानले शान्ति सेनाको लागि विदेश गएर घर फर्कने बित्तिकै श्रीमतीलाई अर्कै परपुरुषसँग पक्रिए पश्चात धारिलो हतियार खुकुरीले लखेटी लखेटी बोका काटे जस्तै च्वाट्टै काटेर गरे श्रीमतीको विभत्स हत्या। आएर उसित बस्या छ, उसले श्रीमानको कसको श्रीमानको चित्त बुझ्छ बुझ्दैन नि, बुझ्छ र चाहिँ म श्रीमानमा पनि मैले छोड्दिनँ नि त, मेरो श्रीमतीलाई छोड्छु र हो। त्यो भएर उसको आयो बिचार बिहान बिहान आएपछि उसको श्रीमतीसित बस्ने ठाउँमा श्रीमान बस्ने हो नि त, अर्काको श्रीमान आएर बस्दा त उसलाई चित्त बुझेन नि, अनि खुकुरी आन्थ्यो उसले त्यही सुमाएर यस्तरी झ्याम झ्याम काट्यो, अनि मरिसके पनि यस्तै झ्याम काटिरहन्थ्यो कि हानिरहन्थ्यो, मरिसके पनि काटिरहेको अर्का व्यक्ति भने सक्त घाइते केटा मान्छेलाई देख्यो, एउटा केटा मान्छेलाई चाहिँ यहाँ यहाँ काटेको थियो, त्यो मान्छेले त्यहाँ दोकुर्दै गइरहेको थियो, अनि उहाँ चाहिँ जो हान्नेवाला हुन्छ नि उहाँ चाहिँ यताबाट चार पाँचजना त्यहाँको पछाडि हुनुहुन्थ्यो, तपाईँहरू नआउनु म इलाकामा जाँदैछु, म आफै सरेन्डर गर्नु जाँदैछु भनेर, अनि दर्शकबिन्द नमस्कार, म सुजल जियम। दर्शकबिन, दाङ जिल्लाको तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 को राप्ती टोलमा बस्ने रुकुम पूर्व माइती घर भएकी 23 वर्षीय टिका बुढाथोकीलाई उनकै श्रीमान सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वार्ड नम्बर 6 घर भएका 36 वर्षका शालिक राम बुढाथोकीले लखेटी लखेटी बोका काटे जस्तै च्वाट्टै काटेर विभत्स हत्या गरेको घटना सार्वजनिक भएको छ। यताबाट आउनुभयो कि, यहाँबाट आउनुभयो, उठेर त्यही घरबाट उठेर यहाँ आउनुभयो, यो घरमा गेट लगाएको थियो, यो घरमा मान्छे कोही थिएनन्। ए हजुर, यो गेट लगाएको थियो, यो यहाँबाट उठेर यहाँ आउनुभयो, अनि यहाँ आएर पहिले यहीँ काटे हुन् कि, यहीँनिरै काट्दै आउनु। दर्शकबिन, लामो समय नेपाली सेनामा काम गरेर बल्ल बल्ल पालो कुरेर शान्ति सेनाका लागि विदेश गएर पैसा कमाएर घर फर्किए पश्चात श्रीमती र छोराछोरीका लागि एउटा राम्रो घर बनाएर सुखका साथ श्रीमतीलाई राख्ने भन्दै साथीसँग कुरा गर्ने शालिक राम बुढाथोकीले आज आएर आफ्नै श्रीमतीलाई लकेटी लकेटी खुकुरीले किन काटे त? उसले त्यही शङ्काले गर्दाखेरि मान्यो होला, बाहिर चेवर लागिरहेर झ्याप्प भित्र कोठामा बसाइदियो बिहान, छोरा छ अर्का घर परेर बिगार्यो त त्यो केटा हो नि त, होइन तेस्रो व्यक्ति छ नि जो आएर अर्का घर बिगार्यो, अनि मान त ऊ केटालाई देखेर पो श्रीमती काट्यो उसले, होइन त्यो केटा नआए त काट्दैन त होला, अनि त्यो किन आयो अर्का घर? यही घटनाको वास्तविकता बुझ्नका लागि हामी यति बेला यो घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकबिन, अन्तिमसम्म हेरिसके पश्चात तपाईँहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। दर्शकबिन, हामी यति बेला यो घटनास्थलमा छौँ, दाङ जिल्लाको तुल्सीपुरमा आज बिहानको करिब 8 बजे घटेको यो अत्यन्त दुःखदायी घटना, यो घटनाको रिपोर्टिङका लागि हामी यति बेला घटनास्थलमा छौँ। यहाँनिर धेरैजना मान्छेहरू आउनुभएको छ, स्थानीयवासीहरू आउनुभएको छ, र यति बेला हामी घटनास्थलमा जाँदैछौँ। यो यतापट्टि देखिराख्नु भएको यो घरमा यो घरको म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ घटना प्रत्यक्ष रूपमा देख्नु भएको थियो भने हामी चाहिँ यति बेला यो जहाँ जाँदैछौँ यो घरमा चाहिँ उहाँ बस्नुहुन्थ्यो। यो सानो यो जुन एक तल्लाको घर छ दर्शकबिन, यो एक तल्लाको घरमा चाहिँ मृतक टिका बुढाथोकी बस्नुहुन्थ्यो भने बिहानको करिब 8 बजेको आसपासमा उनका श्रीमान जो शान्ति सेनाबाट भर्खरै फर्केर आएका थिए, ती श्रीमानले झोलामा हतियार बोकेर खुकुरी बोकेर आइसके पश्चात यति बेला श्रीमतीको यो घरमा श्रीमतीलाई बार्न खोजिसके पश्चात श्रीमती भाग्दै गर्दा भागेर यतापट्टि रहेको सँगै सटेको अर्को दुई तल्लाको घर छ, यो घरमा गइसके पश्चात त्यहाँनिर चाहिँ बोका काटे जस्तै गरेर खुकुरीले यति बेला आफ्नो श्रीमती काटेर विभत्स तरिकाले हत्या गरेको यो घटनास्थलमा हामी छौँ। हामीसँग म्याम हुनुहुन्छ, तपाईँले त्यहाँबाट देख्नुभयो यही घरमा काटेको छ, यो घरमा को बस्नुहुन्छ? यहाँ घरमा दिदीहरू बस्नुहुन्छ, दिदीहरू बस्नुहुन्छ, अनि यहाँ टिकाको यो घरमा चाहिँ को बस्नुहुन्थ्यो? टिकाकै परिवार बस्थे, त्यति मात्रै बस्नुहुन्थ्यो, अरू बस्नुहुन्न? आफ्नै घर हो कि भाडामा? भाडामा बस्नुहुन्छ। अनि यो घरको भाडा घरबेटी हुनुहुन्न त्यसो भए? यो पुरै घर उहाँहरूले लिएर बस्नुहुन्छ? हजुर। भनेपछि यही घरमा हुने घटना घटेको, आउनुहोस् त जाउँ, यहाँ घरको को हुनुहुन्छ? दिदी हुनुहुन्छ। दर्शकबिन, यो घटना घटेको घरमा चाहिँ हामी यति बेला सुरु छौँ, खास गरेर चाहिँ यो घटना घटेको चाहिँ अर्को ठाउँमा हो, तर यति बेला हामी चाहिँ यहाँ छिर्दैछौँ। यो घरमा चाहिँ यो घरको घरबेटी चाहिँ तपाईँ हुनुहुन्छ? तपाईँ यहाँ हुनुहुन्थ्यो कि? म यहाँ छैन, आज यो महिना भयो म गाउँ छु। अनि तपाईँ कति बेला आउनुभयो? म 9 बजेतिर। 9 बजेतिर यो मेरो व्यक्तिगत घर हो, आफ्नो घर हो, कोही भाडामा दिएको छैन, सबै मैले बनाएको, मेरो परिवार
मेरा नाना नजिक छोरा छोरी बस्छन् यो घर ए ए ए हजुर चाहिँ उदै उदै बस्नुहुन्छ कि कस्तो म गाउँ गएको यो पहिलो भयो ए ए अनि यो सँगै सटेको घरमा चाहिँ घटना घट्यो त्यहाँ बस्नुहुन्थ्यो भनेर उहाँहरू त चिन्नुहुन्छ होला नि त टिकाहरूलाई कोही बस्ला पनि चिन्दैन ए मैले बस्ला पनि चिन्दैन मैले यहाँ जो घर छ स्थानीय मान्छेहरू जो छन् त्यसलाई चिन्छु अरू मतलब घर नभएको मान्छेलाई चिन्नुहुन्न उताको घरको मैले बस्ला पनि चिन्दैन घटना घटेको चाहिँ तपाईँले त्यो पारीबाट देख्नुभयो होइन हजुर पारी तपाईँ पारी हुनुहुन्थ्यो तपाईँले यहाँ देख्नुभयो हजुर यहाँ कहाँनिर चाहिँ उताबाट आउनुभयो कि टिका उताबाट उफ्लेर यहाँ आउनुभयो यताबाट आउनुभयो कि यहाँबाट आउनुभयो त्यो घरको मुनि माथि उफ्लेर आउनुभयो त्यही घरबाट उफ्लेर यहाँ आउनुभयो यो घरमा गेट लगाएको थियो यो घरमा मान्छे कोही थिएनन् ए हजुर यो गेट लगाएको थियो यो यहाँबाट उफ्लेर यहाँ आउनुभयो अनि यहाँ आएर पहिले यहीँ काट्यो हुन् कि यहीँनिरै काट्दै आउन् यहाँ घरमा गेट लगाएको थियो यहाँ घरमा कोही थिएन यो घरमा मान्छे कोही थिएनन् आज मान्छे नै बस्नु भएको थिएन मान्छे त बस्नु भएको हुन यहाँ बाहिर चाहिँ कोही थिएन आउनु भएको थिएन गेट लगाएको थियो यहाँ कोही थिएन न उहाँ दुईजनाको लडेको होइन उहाँबाट यहाँ हामीहरूले त पारीबाट हेरिरह्यौँ खेद्ने होला हजुर त्यहाँबाट उलेर टिका यहाँ आउनुभयो अनि पछाडिबाट त्यो श्रीमान आएन यहीँ काटिदिनु भयो उहाँले त्यो थाहा भएन अब टाउको त्यो त मैले यहाँ हेर्न आएन यहाँ पुलिसले लगाउनु भयो यहाँ चाहिँ आएन मैले त्यतिखेर काट्ने भयो हजुर घटना घटेको घटना चाहिँ उहाँबाट भागेर टिका यहाँ आउनुभयो अनि टिकाको पछाडि श्रीमान आएन यहीँ काट्नुभयो अरू विकल्प अरू मैले थाहा भएन हजुर दर्शन यो मृतक टिका बस्नुभएको घर चाहिँ यतापट्टिको हो यो जुन तल्ला उहाँहरूको चाहिँ तल तलबाट टिकालाई श्रीमानले काट्न खोजिसकेको छ टिका भागेर यो वाल जुन तपाईँले देख्नु भएको छ यो वाल यो पर्खाललाई नागेर चाहिँ उहाँ यता आउनुभयो यहाँ आइसके पश्चात चाहिँ यहाँनिर यही ठाउँमा तपाईँहरूले देख्नुभएको यही एरियामा चाहिँ कुकुरले झ्याम झ्याम त्यही बोका काटे जस्तै गरेर काटेर टिकाको यति बेला विवश हत्या गरेको देख्नु भएको मामे आउनुहुन्छ उहाँले चाहिँ उहाँ पारीबाट उता पारिपट्टिको त्यहाँबाट चाहिँ देख्नु भएको रहेछ यहाँनिर गेट यो जुन तपाईँहरूले देख्नु भएको छ यो गेट चाहिँ टिका चाहिँ यहाँबाट भागेर जान खोज्नु भएको तर यो गेट जुन चाहिँ यो गेट यसरी बन्द थियो नि यो गेट बन्द भएको कारणले गर्दाखेरि टिका भित्र जानु टिका त्यहाँ त गइपुगेकै छैन नि टिकालाई यहीँ भेटाएर यहीँ काटिदिएको छ हजुर म त्यो त यहाँबाट उफ्रिने बित्तिकै पछाडिबाट आएन झ्यापै काटेका छन् कि त्यता त गइपुगेन त्यो इन्सिडेन्ट भइसकेपछि चाहिँ यहाँ माथि आउनु चाहिँ कोही पनि मान्नु भएको थिएन अनि म चाहिँ के भएछ यदि बाँचिरहेको छ भने मान्छेलाई अस्पताल लगाउँला भनेर म एक्लै आएर यहाँ माथि चाहिँ भिडियो बनाएर अनि म चाहिँ माथि आएर यसो देखेको मेरो त भमिट नै आयो क्या त्यस्तो फर्स्ट टाइम देखेको तपाईँ आउँदाखेरि उहाँ केही चल्ने केही चल्नु भएको थिएन नै चल्नु भएको थिएन यतिकै पल्टिनु भएको थियो त्यस्तो दुइटा हेरेर गएर यस्तो पल्टिनु भएको थियो कुकुरले चाहिँ यो हात यस्तो छेक्दाखेरि लागेर यहाँ यस्तो कट थियो दुइटा हातहरूमा कट थियो अनि यता घाँटी पनि लाग्थ्यो यता पछाडिबाट हानेको यस्तो अनि खोप्टे परेको पल्टेको मान्छेलाई पनि माथिबाट ठेर हान्थ्यो यसरी हान्छ घोप्टी परिसकेपछि अनि फेरि मरिसके पनि यस्तै ड्याम ड्याम काटिरहन्थ्यो कि हानिरहन्थ्यो मरिसके पनि काटिरहेको थियो आवाज साउन्ड आयो बच्चा गराएको थियो तिनी सानो बच्चा उता पछाडि यहाँ आएर मात्रै हेर्नुभयो कि उता लखेटेको पनि देख्नु उता लखेटेको चाहिँ त्यो केटा मान्छेलाई देखेको एउटा केटा मान्छेलाई चाहिँ यहाँ यहाँ काटेको थियो त्यो मान्छेले त्यहाँ दोखुर्दै गइरहेको थियो अनि उहाँ चाहिँ जो हान्नेवाला हुन्छ उहाँ चाहिँ यताबाट चार पाँचजना त्यहाँको पछाडि हुनुहुन्थ्यो अनि तपाईँहरू नआउनु म इलाकामा जाँदैछु म आफै सरेन्डर गर्नु जाँदैछु भनेर अनि तिनीहरूलाई नआउनु भनेर आफै गएर सरेन्डर गर्नु मतलब टिकालाई मात्रै काटेको होइन अर्को केटा पनि काटिएको छ अर्को पनि काटेको छ अर्को केटा पनि काट्यो भन्ने सुन्यो नि अब उसले त काट्यो अपराधी भइहाल्यो जेल जान्छ होइन जो त्यो अर्को सेकेन्ड केटा छ नि त्यसलाई हदसम्म जानकारी त्यसलाई हुनुपर्छ